नमस्कार, नेपालको भूगोल सम्बन्धीको यो भिडियो पार्ट 2 हो, भाग 2 र सुरु गरौँ। नदी-नालाहरू। नदीको आधारमा नेपालको विभाजन। नदी-नालाको आधारमा नेपाललाई 3 भागमा विभाजन गरिएको छ। कोशी प्रदेश कञ्चनजङ्घा हिमालदेखि लामटाङ हिमालसम्मको प्रवाह क्षेत्र ताप्लेजुङदेखि रसुवासम्म। गण्डकी प्रदेश लाङटाङदेखि धौलागिरी हिमालसम्मको प्रवाह क्षेत्र रसुवादेखि म्याग्दीसम्म र कर्णाली प्रदेश धौलागिरी हिमालदेखि व्यास ऋषि हिमालसम्मको प्रवाह क्षेत्र म्याग्दीदेखि दार्चुलासम्म। नेपाल जलस्रोतको दृष्टिकोणले विश्वमा दोस्रो सम्पन्न मुलुक मानिन्छ। नेपालमा भएका झण्डै 6,000 साना ठूला नदीनालाको कुल लम्बाइ 45,000 किलोमिटर भन्दा बढी रहेको छ। तिब्बतमा मूल भएका नदीहरू तामाकोशी, कर्णाली, तमोर, अरुण, सुनकोशी, त्रिशुली हुन्। 6वटा एकै नामले दुईतिर बग्ने नदी राप्ती हुन्। नेपालको एकमात्र उल्टो दक्षिणबाट उत्तरतर्फ बग्ने नदी कर्मनाशा हो। उत्तर वाहिनी भनेर कर्मनाशा नदीलाई चिनिन्छ भने उत्तर गङ्गा भनेर सानो भेरी नदीलाई चिनिन्छ। ओलाङचुङ गोला घाटी भएर नेपाल प्रवेश गर्ने एकमात्र नदी तमोर नदी हो। भारतमा महाकाली नदीलाई शारदा, मेची नदीलाई महानन्दा र बबैलाई सरयू भनिन्छ। दुई नदीको सङ्गम दोभान हो भने 3 नदीको सङ्गम त्रिवेणी हो। कालीगण्डकी नदीलाई चक्राकार नदी भनिन्छ। यो नदी शालिग्रामको लागि प्रख्यात छ। नेपालका नदीहरूलाई उत्पत्तिका आधारमा 3 भागमा विभाजन गर्न सकिन्छ। प्रथम स्तर हिमालय पर्वतबाट उत्पत्ति हुने नदीहरू सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णाली र महाकाली। प्रथम स्तरका नदीबाट प्रचुर मात्रामा विद्युत उत्पादन गर्न सकिन्छ। दोस्रो स्तर महाभारत पर्वतबाट उत्पत्ति हुने नदीहरू मेची, बागमती, कमला, त्रियुगा, कन्काई, बाणगङ्गा, राप्ती इत्यादि। यी नदीबाट बगेको पानी सिँचाइ प्रयोजनका लागि प्रयोग गरिन्छ। तेस्रो स्तरका नदीहरू चुरे पर्वतबाट उत्पत्ति हुने नदीहरू उदाहरण रतुवा, तिलावे, सिर्सिया, मनुषमारा, हर्दीनाथ आदि। यी नदीहरू वर्षातमा गडगडाउँदै बहने र हिउँदमा प्राय सुखाउने गर्छन्। यस्ता नदीलाई खरे खोला भनिन्छ। प्रथम स्तरका नदीहरू सम्बन्धी थप जानकारी। विशेषता सहायक नदी लम्बाइ हेरौँ। कोशी सहायक नदी तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी, इन्द्रावती पूर्वदेखि पश्चिमतिर। गण्डकी अथवा नारायणी त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङ्दी, मादी, सेती गण्डकी, काली गण्डकी पूर्वदेखि पश्चिम। कर्णाली नदी सानो भेरी, ठुलो भेरी, मुगु कर्णाली, तिला, हुम्ला कर्णाली, बुढी गङ्गा, सेती गङ्गा। त्यस्तै कोशीको लम्बाइ 720 किलोमिटर, यो सबभन्दा ठुलो पनि हो र यो कोशीको लम्बाइ 720 किलोमिटर नेपाल बाहेक तिब्बतको समेत काउन्ट गरेर हो, जोडेर। गण्डकीको लम्बाइ 338 किलोमिटर, यो सबैभन्दा गहिरो नदी हो। कर्णालीको लम्बाइ 507 किलोमिटर, यो सबैभन्दा लामो। नेपालभित्र को लम्बाइ सबैभन्दा लामो हो यो। त्यस्तै रहेको छ अर्को कोशीको बहाव क्षमता 1564 घनमिटर प्रति सेकेन्ड। गण्डकीको बहाव क्षमता 1713 घनमिटर प्रति सेकेन्ड हो भने कर्णालीको 1316 घनमिटर प्रति सेकेन्ड। विद्युत उत्पादन क्षमता कोशीको 22,000 मेगावाट, गण्डकीको 21,000 मेगावाट र कर्णालीको 32,000 मेगावाट। सिंचित क्षेत्र कोशी 33,000 वर्ग किलोमिटर, गण्डकी 26,000 वर्ग किमी र कर्णाली 49,000 वर्ग किमी। कौशिक ऋषिको नामबाट नामाकरण भएको कोशी र गण्डकी नदी र नारायण नदी एकै हुन्, नाम फरक भए पनि नदी एउटै हो। डल्फिन माछाको लागि प्रख्यात नदी कर्णाली हो। पहिलोपल्ट विक्रम सम्वत 2038 सालमा डल्फिन माछा देखा परेको। विशेषता भारतमा कोशी नदीलाई दामोदर, बिहारको दुःख भनिन्छ। बालुवा वहन क्षमतामा विश्वको दोस्रो ठुलो नदी कोशी नदी हो। पहिलो होआङ हो भएको चिनको, दोस्रो कोशी नदी हो। काली गण्डकी नदी शालिग्रामको लागि प्रख्यात छ। भारतमा यसलाई गण्डक भनिन्छ भने कर्णालीलाई भारतमा ग्याँगरा भनिन्छ। ठुलो सहायक नदी कोशीको अरुण हो भने सानो सहायक नदी लिखु हो। त्यस्तै कोशीको सबभन्दा लामो नदी अरुण हो। गण्डकीको सबभन्दा ठुलो सहायक नदी काली गण्डकी हो भने सानो त्रिशुली हो र लामो मर्स्याङ्दी हो।
र कर्णालीको सबभन्दा ठुलो सहायक नदी हुम्ला कर्णाली हो। सानो तिला र लामो पनि हुम्ला कर्णाली नै हो। प्रमुख नदीको पौराणिक नामहरू। पौराणिक भनेको पुरानो ऐतिहासिक नामहरू, संस्कृत नाम पनि हो यो। अरुणको महाप्रभा, सुनकोशीको सुभस्रवा, दुधकोशीको भद्रावती, इन्द्रावतीको सत्यवाहिनी, लिखुको हेमगङ्गा, तमोरको दुखधी, बुढी गण्डकीको यशोधरा, माधीको माण्डवी, कौमारे कौमारे स्वरूपा पनि भनिन्छ माथिलाई, मर्स्याङ्दीको शीतप्रभा, दरौदीको विश्वधारा, त्रिशुलीको धर्मधारा, त्रिशुल गङ्गाको धर्मधारा र त्रिशुल गङ्गा त्रिशुलीको, कर्णालीको पञ्चेश्वरी, सेतीको वैष्णवी स्वरूपा, चेपे नदीको चम्पावती, टुकुचाको इच्छुमती, राप्तीको अचिरावती, बाणगङ्गाको भगीरथी, झिमरुकको धर्मावती, धोबीखोलाको रुद्रमती, कर्मनाशाको कुकुमती र काली गण्डकीको कृष्ण गण्डकी वा गङ्गा स्वरूपा। विभिन्न नदीका उद्गम स्थलहरू। दुधकोशीको दुधकुण्ड, इन्द्रावतीको जुगल हिमालको 5 पोखरीदह, लिखुको रोलवालिङ हिम श्रृङ्खला, तमोरको कुम्भकर्ण हिमाल, काली गण्डकीको मुस्ताङ लेक, बुढी गण्डकीको गणेश हिमाल, सेतीको सैपाल हिमाल, मादी अथवा सेतीको अन्नपूर्ण हिमाल, मर्स्याङ्दीको मनासलु र मुक्तिनाथ हिमाल, सेतीको सैपाल हिमाल र मादी, सेतीको अन्नपूर्ण, दुईटा छन् सेतीहरू, अन्नपूर्ण हिमाल, मर्स्याङ्दीको मनासलु हिमाल र मुक्तिनाथ हिमाल, दरौदीको बुद्ध हिमाल, त्रिशुलीको गोसाइकुण्ड, मेचीको लालीखर्क, मुगु कर्णालीको लद्दाख हिमाल, बुढीगङ्गाको जगदुल्लाह ताल, बागमतीको बागद्वार, सानो भेरीको डोरपाटन अथवा धौलागिरी हिमाल, ठुलो भेरीको कान्जिरोवा हिमाल, विष्णुमतीको सपन तीर्थ, झिमरुकको गौमुखी महाकाली, अपी हिमालको जास्कर हिमाल, महाकालीको अपी हिमाल, जास्कर हिमाल, झिमरुकको गौमुखी, कमलाको सिन्धुलीगढी। नेपालको सबभन्दा ठुलो हिमनदी लामटाङ हो, जो 18 किलोमिटर छ रसुवामा छ भने नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु हिमनदी जुन सोलुखुम्बुमा रहेको छ। विश्वको सबैभन्दा ठुलो र लामो हिमनदी ल्याम्बर्ट 400 किलोमिटर छ, जो अन्टार्कटिका महादेशमा पर्छ। विश्वको सर्वोच्च स्थानमा रहेको हिमनदी खुम्बु हिमनदी हो, जो सोलुखुम्बुमा पर्छ, 7600 मिटर उचाइमा पर्छ। कुन दह कहाँ? दाङमा भोटे दह, चरिङ्गे दह, किचकनी दह, स्याङल्याङ दह, काठमाडौँमा टौदह, कटवाल दह, सल्यानमा कुपिण्डे दह, कछुवा दह, बारामा कामिनी दह, डोटीमा सिमरिखानी दह, सुन दह, जुम्लामा गिरिदह, शेख दह, अर्घाखाँचीमा इपी दह, स्याङल्याङ दह, उदयपुरमा जोगी दह, मुगुमा ऋणमोक्ष दह, छायानाथ दह, कञ्चनपुरमा बेतकोट दह, ललितपुरमा नाग दह, बालकुमारी दह, बझाङमा खप्तड दह, तिमा दह, सुर्खेतमा सिमरी दह, मुरली दह अनि जाजुरा दह, सिराहामा कमल दह, रुकुममा शेर्पु दह, रुक्मिनी दह, रुकुमकोट दह, सप्तरीमा भोकारी दह, ठाकुर बाबा दह, अछाममा रामारोशन दह, जिगाले दह, ताउले दह, झापामा गौरा दह, चिलगाड दह। कुनकुण्ड कहाँ? ज्ञानकुण्ड धनुषा, गोसाइकुण्ड, गणेशकुण्ड रसुवा, भैरवकुण्ड, नागकुण्ड रसुवा, शान्तिकुण्ड कास्की, दुधकुण्ड सोलुखुम्बु, नारदकुण्ड गोर्खा, गङ्गा जमुना कुण्ड धादिङ, दामोदर कुण्ड मुस्ताङ, पापकुण्ड मुगु। नेपालका विभिन्न जिल्लामा रहेका ताल तथा पोखरी। कास्की, फेवा, रूपा, बेगनास, मैदी, बुडुवा, स्यार्खु, खोस्टे ताल। डोल्पा, फोक्सुण्डो ताल, जगदुल्लाह ताल। पाल्पा, सुकेताल, नन्दन ताल, सत्यावत ताल। पर्वत, खरिबराहा ताल, खयर बराहा ताल। सिन्धुपाल्चोक, तारा खसेको पोखरी, सिपा पोखरी। मनाङ,
तिलिचे ताल, पुगेन ताल, म्याग्दी, भाले बाँच्ने ताल, तातो पानी ताल, मुस्ताङ सिद्धबाबा ताल, दहठेकी ताल, धुम्बा ताल, शङ्खासभा, सभापोखरी, सिद्धपोखरी, मत्स्यपोखरी, खोटाङ बराह ताल, सीतापोखरी, भोजपुर साल्पापोखरी, पञ्चकन्या पोखरी, हाँसपोखरी, कालपोखरी, डोटी खप्तड ताल, छतिवन ताल, इलाम मायपोखरी, हाँसपोखरी, लक्ष्मीपोखरी, सुर्खेत बुलबुले ताल, धनुषा गङ्गासागर, यनुषा सागर, रामसागर, रत्नसागर, कञ्चनपुर जिर्मिला ताल, बन्दा ताल, बेतकोटा ताल, पर्सा बन्जारी ताल, घरिअरवा ताल, छपकैया ताल, बेघिमाई पोखरी, रामेछाप दिमी पोखरी, भूत पोखरी, मोरङ चुली पोखरी, राजा रानी ताल, बेतना ताल, सुनवर्षा पोखरी, रूपन्देही गजेडी ताल, काठमाडौँ कमल पोखरी, नाग पोखरी, रानी पोखरी, पानी पोखरी, गहना पोखरी, कैलाली गोडागोडी ताल, पुरैना ताल, जोखर ताल, लौका भुके ताल, पिपरवा ताल, खनिया ताल, चितवन कसर ताल, नन्द भाउजू ताल, गडवा ताल, तमर घैरा ताल, मुजेरा ताल, 20,000 ताल, 16,000 ताल, नेपालको सर्वाधिक ठुलो ताल रारा मुगु जिल्लामा पर्छ। विक्रम सम्वत 2020 चैत्र 13मा महेन्द्र ताल नामाकरण यो समुद्र सतहबाट 2900 मिटर माथि रहेको छ। लम्बाइ 8 किलोमिटर, चौडाइ 1.5 किलोमिटर र गहिराई 167 मिटर। सर्वोच्च स्थानमा माछा पाइने एक मात्र ताल हो यो। यसबाट निस्केको खोलालाई खत्याड खोला भनिन्छ, भनेको रारा तालबाट। नेपालको सर्वाधिक गहिरो ताल सेफोक्सुन्डो दोल्पा जिल्ला। यो ताल रिक्म ताल, निर्जीव ताल पनि भनिन्छ। समुद्र सतहबाट 3613 मिटर माथि अवस्थित रहेको छ। यति उचाइमा यो तालभित्र कुनै पनि जीवित प्राणी नभएकोले यसलाई निर्जीव ताल भनिन्छ। यो तालको आकार वाई वा गुलेली आकारको छ। लम्बाइ 4.8 किलोमिटर, चौडाइ 1.6 मिटर र गहिराई 1.6 किलोमिटर र गहिराई 650 मिटर रहेको छ। यो तालको पानीबाट नेपालको सर्वोच्च स्थानबाट झरना झर्छ, जसलाई सुलीघाट झरना 167 मिटर लामो भनिन्छ। 3613 मिटर उचाइबाट झर्दछ। विश्वको सर्वाधिक उचाइमा रहेको ताल तिलिचो ताल मनाङ। लम्बाइ 4 किलोमिटर, चौडाइ 1.2 किलोमिटर र गहिराई 200 मिटर। यो समुद्र सतहबाट 49 मिटरको उचाइमा अवस्थित छ। जनसङ्ख्या सम्बन्धी कुनै निश्चित स्थानमा निश्चित समयमा बसोबास गर्ने मानिसको सङ्ख्यालाई नै त्यस स्थानको जनसङ्ख्या भनिन्छ। तल एउटा हेरौँ, कुनै स्थानको जनसङ्ख्या वार्षिक रूपले 2% वा सोभन्दा बढी भएमा त्यसलाई तीव्र जनसङ्ख्या वृद्धि भनिन्छ। जनसङ्ख्या परिवर्तन गर्ने प्रमुख तत्त्व जन्म, मृत्यु र बसाइसराइ हुन्। अब जनगणनाको बारेमा हेरौँ। देशभर बसोबास गर्दै आएका सबै मानिसको एकै समयमा लिएको गणनालाई जनगणना भनिन्छ। नेपालमा प्रत्येक 10-10 वर्षको अवधिमा जनगणना गरिन्छ। नेपालमा हालसम्म 11 पटक जनगणना भइसकेका छन्। 1911 देखि सन् 2011 सम्म वा 1968 देखि विक्रम सम्वत 2068 सम्म र 2078 सालको जनगणना 12औं जनगणना हो। अहिले 12 पटक भइसकेको छ। विक्रम सम्वत 1968 सालमा चन्द्र शमशेरको पालामा लिएको जनगणना नेपाल जनगणनामा यो पहिलो जनगणना थियो। नेपालको जनसङ्ख्या 56,38,749 रहेको थियो। 56,38,749। नेपालको सर्वप्रथम कम्प्युटर प्रयोग गरेको जनगणना विक्रम सम्वत 2028 7औं गणना हो। अन्तर्राष्ट्रिय जनसङ्ख्या दिवस जुलाई 11 मा मनाइन्छ। विक्रम सम्वत 1977 मा -0.12 र 1987 मा -0.07 नेपालको जनसङ्ख्या वृद्धि नकारात्मक अवस्थामा घट्दो थियो। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जनगणना 2038 को 8औं थियो, जसमा जनसङ्ख्या वृद्धि दर 2.62% थियो। सन् 2011 अक्टोबर 31 मा विश्वको जनसङ्ख्या 7 अर्ब पुगेको थियो। विश्वको जनसङ्ख्या 7 अर्ब पुगेको सन् 2011 अक्टोबर 31। राष्ट्रिय जनगणना 2078 को झलक। कुल जनसङ्ख्या 2,91,64,504। पुरुष 1,42,00,000
उम्, यो 574 हो। 2,91,91,64,574 4 होइन। पुरुष 1,42,53,551 अर्थात् 48.87%। महिला 51.13% र अन्य लिङ्गीको सङ्ख्या 2928। लैङ्गिक अनुपात 95.59। औसत परिवारका आकार 4.37। सबैभन्दा धेरै रौतहटमा 5.94 र कम दोलखामा 3.49। हिमालमा 4.33, पहाडमा 3.99 र तराईमा 4.73। शौचालय सुविधा पुगेको 95.5। जनसङ्ख्या वृद्धि दर 0.92%। भक्तपुरको सबभन्दा धेरै 3.35 र रामेछापको सबभन्दा कम -1.67। जनघनत्व 198 प्रति वर्ग किलोमिटर। काठमाडौँको सबैभन्दा धेरै 5,169 र मनाङको सबभन्दा कम 3। नगरपालिकाको जनसङ्ख्या 66.17 र ग्रामीण जनसङ्ख्या 33.83। जनसङ्ख्याको प्रादेशिक वितरण तराईमा 53.61%, पहाडी प्रदेशमा 40.31% र हिमाली प्रदेशमा 6.08%। उच्च जनसङ्ख्या भएका 5 सहर काठमाडौँ, पोखरा, भरतपुर, ललितपुर, विराटनगर। उच्च जनसङ्ख्या भएका 5 जिल्ला काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी। 68 सालमा चाहिँ पाँचौँ कैलाली थियो भने अहिले सुनसरी रहेको छ। अरू जिल्लाहरू उस्तै छन्। कम जनसङ्ख्या भएका 5 जिल्ला मनाङ, मुस्ताङ, डोल्पा र सुवाम, ममु, डोरहु यो उस्तै छन्। उच्च जनघनत्व भएका 5 जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुर, रूपन्देही, धनुषा। कम जनघनत्व भएका 5 जिल्ला मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला र मुगु। साक्षरता दर नेपालको 76.2 र पुरुषको बढी छ 83.6% पुरुष र महिलाको 69.4%। जस्ता वा टिनको छानो 41.9%, ढलान छानो अथवा ढलान घर 37.8% रहेको छ। खाना पकाउन काठ र दाउराको प्रयोग अझै पनि 51%ले गर्छन्। बिजुली बत्तीको प्रयोग गर्ने जनसङ्ख्या 92.2% पुगेको छ। प्रदेशगत रूपमा जनसङ्ख्याको विवरण कोशी प्रदेशमा 49,61,412 जना, प्रतिशत 17.01। मध्य प्रदेशमा 61,14,0620.97, दोस्रो धेरै रहेछ यो। बागमती प्रदेशमा 61,16,866 20.97, सबैभन्दा धेरै बागमती प्रदेश। दोस्रोमा मध्य प्रदेश र तेस्रोमा लुम्बिनी प्रदेश छ, जसमा 51,22,078 जना छन्। गण्डकी प्रदेशमा चाहिँ दोस्रो कम, सबभन्दा कम कर्णाली प्रदेशमा 16,88,412 छन् भने त्यसपछि गण्डकी प्रदेशमा 24,66,427 छ, दोस्रो कम हो यो। र सुदूरपश्चिम प्रदेशमा 26,94,783 छ, 9.24%। र तेस्रो कम हो यो। र तेस्रो धेरै भने कोशी प्रदेशमा रहेको छ। चौथो चौथो धेरै तेस्रो धेरै त लुम्बिनी प्रदेशमा भयो, चौथो चाहिँ कोशी प्रदेश रहेको छ। विदेशमा रहेका नेपालीको जनसङ्ख्या अथवा अनुपस्थित सङ्ख्या 21,90,592 जना। अपाङ्गता भएको जनसङ्ख्या प्रतिशत धेरै आएको छ, 2.2%। घरमूलीको रूपमा महिलाको उपस्थिति 31.55% हो भने महिलाको नाममा घर जग्गा राख्ने 23.8% र महिलाको नाममा घर र जग्गा दुवै भएको 11.8%। अपेक्षित आयु 71.17%। यो पुरुष र महिलाको यहाँनिर टिपिएको मात्र हो। यो 68 सालको तथ्याङ्क हो, तर अपेक्षित आयु 71.17, अहिलेको 78 सालको हो। मातृ मृत्यु दर 151 प्रति लाख। आर्थिक रूपले सक्रिय जनसङ्ख्या 65.5%। अक्षर बेरोजगार 6.95%। जनसङ्ख्या धनात्मक र ऋणात्मक रहेका गाउँपालिका धनात्मक रहेका गाउँपालिकाहरू कञ्चन गाउँपालिका, रूपन्देही सबैभन्दा धेरै धनात्मक। त्यसपछि दोस्रोमा राप्ती गाउँपालिका र बाँकी 3, 4, 5 मा बैजनाथ, बुद्ध शान्ति र बुढीगङ्गा छन्। र ऋणात्मक रहेको सबैभन्दा धेरै ऋणात्मक चौरी देउराली गाउँपालिका दोलखा, जसमा -3.76 छ। त्यसपछि दोस्रोमा रिसिङ गाउँपालिका, तेस्रोमा नेचा सल्यान गाउँपालिका, चौथोमा मनाङ इचाङ
पाँचौँमा बौद्धिकाली गाउँपालिका। जनसङ्ख्या धनात्मक ऋणात्मक रहेका नगरपालिका रहेनन्। धनात्मक रहेको कागेश्वरी मनहरा, जसको जनसङ्ख्या वृद्धि दर 7.41 रहेको छ भने महालक्ष्मी दोस्रोमा 6.5 छ। कागेश्वरी मनहरा पहिलो, दोस्रो महालक्ष्मी, त्यसपछि तारकेश्वर, सूर्य विनायक र नागार्जुन रहेका छन्। अर्को ऋणात्मक रहेको साफीबगर नगरपालिका -2.55 छ। त्यसपछि जैमनी, मङ्गलसेन, गल्याङ र फलेवास क्रमशः ऋणात्मक रहेका नगरपालिका हुन्। जम्मा जात जाति सङ्ख्या 142, मातृभाषा 124 र धर्म 10वटा रहेको छ। बोलिने प्रमुख भाषा मातृभाषाहरूमा नेपाली 44.9%, मैथिली 11, भोजपुरी 6.2, थारू 5.9, तामाङ 4.9, बज्जिका 3.9, अवधी 3, नेवारी 3 र मगर 2.8 रहेको छ। मानिने प्रमुख धर्महरू हिन्दू 81.2, बौद्ध 8.2, इस्लाम 5.1, किराँत 3.2, क्रिस्चियन 1.8, प्राकृतिक धर्म 0.3 र अन्यमा बोन तिब्बत धर्म, जैन, बहाई र सिख रहेका छन्। टोटल सङ्ख्या पनि यहाँ दिएको छ। हिन्दूको 2,36,00,000 भन्दा माथि छ, बौद्धको 23,93,000 भन्दा माथि, इस्लामको 14,83,000 भन्दा माथि छ, किराँत 9,24,000 भन्दा माथि छन् भने क्रिस्चियन 5,12,000 भन्दा माथि, त्यस्तै प्रकृति धर्म 1,02,000 भन्दा माथि, बोन 67,000, जैन 2,000, बहाई 537 जना र सिख 1,496 जना रहेका देखिन्छ। प्रमुख जात जातिहरू हेरौँ। सबभन्दा धेरै क्षेत्री भनेको 16.45% रहेको छ, 47 लाख भन्दा माथि। पहाडी ब्राह्मण 11.329% रहेको छ, 32,92,000 भन्दा माथि। मगर रहेको छ तेस्रोमा 6.9%, 20 लाख भन्दा माथि रहेको छ। थारू त्यसपछि रहेको छ 18 लाख भन्दा माथि, 6.2%। त्यसपछि तामाङ रहेको छ 16 लाख भन्दा बढी, 5.62%। विश्वकर्मा रहेको छ 14,70,000 भन्दा माथि, 5.04%। मुसलमानहरू रहेको छ 14,18,000 भन्दा माथि, 4.86%। त्यस्तै नेवार रहेको छ 13 लाख भन्दा माथि, 4.6%। यादव रहेको छ 12 लाख भन्दा माथि, 4.21% र राई 6 लाख भन्दा माथि रहेको छ, 2.2%। कम जनसङ्ख्या भएका 5 जातिहरू। सबभन्दा कम तल नोराङ 36 जना, बनकरिया 180 जना, कुसुन्डा 253 जना, सुरेल 318 जना र लोमी 355 जना रहेका छन्। सबैभन्दा कम जनघनत्व भएको जिल्ला मनाङ भनिहाल्यो र बाँकी 5मा ममुडोहुमु भएको। साक्षरता धेरै भएको जिल्ला काठमाडौँ, त्यसपछि ललितपुर, भक्तपुर, कास्की र चितवन हुन् भने साक्षरता दर कम भएका जिल्लामा रौतहट सबभन्दा कम, त्यसपछि महोत्तरी, सर्लाही, हुम्ला, बारा हुन्। नेपालको हावापानीको विभाजन यो 5 प्रकारको देखि 42 डिग्री सेल्सियससम्म र शीतकालमा 15 डिग्रीदेखि 5 डिग्री सेल्सियससम्म ओह्रालो झर्छ यो। त्यसपछि वर्षा ऋतुमा हिन्द महासागरबाट बङ्गाल खाडीबाट आउने मनसुनी वायुले यस क्षेत्रमा सरदर 200 सेन्टिमिटर वर्षा गराउँछ। समुद्र सतहबाट 1200 मिटरदेखि 2100 मिटरसम्म चाहिँ के हो, न्यानो समशीतोष्ण हावापानी हो। यहाँनिर यो चुरे तथा मध्यभूमिको माथिल्लो क्षेत्रमा पाइन्छ र यसको तापक्रम 32 डिग्री सेल्सियसदेखि शीतकालमा 5 डिग्री सेल्सियससम्म पुग्छ, ग्रीष्मयाममा 32 डिग्री सेल्सियससम्म आउँछ। त्यस्तै ग्रीष्ममा यस क्षेत्रमा 100 देखि 200 सेन्टिमिटरसम्म वर्षा हुन्छ भने हिउँदमा कम हुन्छ। 3मा रहेको छ ठन्डा समशीतोष्ण हावापानी, 2100 देखि 3300 मिटरसम्मलाई ठन्डा समशीतोष्ण हावापानी भनिन्छ भने तापक्रम यहाँको 15 देखि 25 डिग्री सेल्सियस र हिउँदमा 0 डिग्रीसम्म पनि झर्छ र यहाँ वर्षा 100 सेन्टिमिटरसम्म हुन्छ। लेकाली हावापानी 4मा रहेको छ, 3300 देखि 5000 मिटरसम्म उचाइमा पाइन्छ। गर्मीमा यहाँ 10 डिग्री सेल्सियस र जाडोमा 0 भन्दा कम पनि पुग्छ। लेकाली हावापानी हो यो। टुन्ड्रा वा हिमाली हावापानी, जसलाई शीत मरुभूमि पनि भनिन्छ, यहाँ 5000 मिटरदेखि माथिकोलाई टुन्ड्रा वा हिमाली हावापानी भनिन्छ। यहाँ 0 डिग्री सेल्सियस भन्दा पनि कम तापक्रम हुन्छ।
यस क्षेत्रमा 12 महिना हिउँ परिरहने हुन्छ, जाडो हुन्छ। नेपालको जङ्गलको विभाजनहरू हेरौँ। नेपालको जङ्गललाई 5 प्रकारमा नै विभाजन गरिन्छ, जसरी हावापानीलाई गरिन्छ। जस्तै उष्ण मरुस्थलीय सदाबहार जङ्गल 59 देखि 1200 मिटरसम्म, जहाँ साल, सिसौ, खयर, सिमल, सतिसाल जस्ता रुख पाइन्छन् भने पशुपन्छीहरूमा हात्ती, गैंडा, भालु, मृग आदि पाइन्छ। पूर्वदेखि पश्चिमसम्म समानान्तर रूपमा फैलिएको यो जङ्गल 4 कोससम्म फैलिएकोले यसलाई 4 कोसे झाडी भनिन्छ। अर्को छ समशीतोष्ण पतझड जङ्गल, यो 1200 देखि 2100 मिटरसम्म पाइन्छ भने यसमा देवदह, गुराँस, चिलाउने, साल, सल्ला, चाप, कटुस, ओखर जस्ता रुख पाइन्छ। त्यस्तै तेस्रोमा रहेको छ समशीतोष्ण कोणधारी जङ्गल, यो 2100 देखि 3300 मिटरसम्म पाइन्छ। जस्तै धुपी, बाँसहरू, भोजपत्राहरू पाइने जङ्गल हो। र लेकाली वनस्पति 3300 देखि 5000 मिटरसम्म पाइन्छ। यस क्षेत्रमा ससाना वनस्पति र घाँसयुक्त क्षेत्र मात्र भेटिन्छ। टुन्ड्रा वनस्पति भनेको 5000 मिटरदेखि माथि हिउँले ढाकिने क्षेत्रमा काई, लेउहरू पाइन्छ हिमालयका खोजहरूमा। नेपालमा पाइने माटोको प्रकार, माटोलाई पनि 5 प्रकारमा विभाजन गरिएको छ। पाङ्गो माटो भनिन्छ। पाङ्गो माटो विशेषतः नदीले थुपारेको, बालुवामा झारपात कुहेर बनेको माटो तराईमा विशेष गरी पाइन्छ। धान, सनपात, उखु, सुर्ती, तेलहन बालीहरू हुन सक्छ। अर्को छ बलौटे पत्थरिलो माटो, यो बालुवायुक्त हुन्छ, ढुङ्गा हुन्छ। भावर प्रदेश, मधेस, भित्री मधेस, चुरे पहाडमा पाइन्छ। सिसौ जस्ता रुख सप्रनको लागि ज्यादै उपयोगी हुन्छ। उब्जाउ भने कम नै हुन्छ। रातो फुस्रो माटो माटो फलफुल, चिया, अलैँची, कफी, आलु, मकै, कोदोका लागि उपयुक्त हुन्छ। रातो फुस्रो माटो यो महाभारत पर्वत र यसको आसपास क्षेत्रमा पाइन्छ। अर्को छ तलैया माटो, धेरैसम्म पानी जमेको। यो तलैया भनेको तालमा हुने माटो, यो एकदमै उब्जाउ पूर्ण हुन्छ। यसमा धान, गहुँ, सागपात आदि सप्रिन्छ र काठमाडौँ उपत्यकामा यस प्रकारको माटो पाइन्छ। अर्को चाहिँ हिमाली माटो, हिमालमा पाइने भएको हिमाली माटो, उर्वरा शक्ति एकदमै न्यून हुन्छ। जौ, फापर, आलु, कोदो, मकै जस्ता पाखे बाली मात्र लगाइन्छ। 1 इन्च माटो बन्न 100 देखि 400 वर्षसम्म लाग्छ। माटोको प्रकृतिको अवस्थाबारे अध्ययन गर्ने शास्त्रलाई यो मुस्ताङ र लोमान्थाङलाई माटोको सहरका रूपमा चिनिन्छ। प्रमुख घाँटी तथा भन्ज्याङहरू तथा घाटीहरू: ताप्लेजुङ, चाबुक, टिपताला, खाङ्ला, दार्चुला, टिङ्कर, छ्याङ्ला, शङ्खसभा, छिरनचोभा, राग्ला, उम्बक, पोपटी, भाटभटेनी, बजाङ, उराई, गोर्खा, मैलाट, साचिङ, यान्डोल, थाप्ले, लार्के, लाजुङ, ग्याला, मुगु, नाम्जा, मुस्ताङ, चाङचुमी, छाटाङ, फाङफुङला, पर्चेक्यामा, सोलुखुम्बु, नाङपा, हुम्ला, यारी, चाङला, लाप्चे, चिमाला, लोलुङ, सर्पे, दोलखा, ठगन्ना, दिगर्च, डोल्पा, मेङ्ला, खुङ, यानाङ, मारिम, काङकुङ, पिन्डु, याला। नेपालको खनिज सम्पदा: फलाम पाइने क्षेत्रहरू: फुलचोकी, ठोसे, कुलेखानी, चितवन, प्युठान, बझाङ, भैँसे, डोटी, फर्पिङ, गोदावरी। तामा: कुलेखानी, तामाखानी, सिसाखानी, बुद्धखोला, बाह्रविसे, मार्फा, ओखलढुङ्गा, बन्दीपुर, म्याग्दी। चाँदी: फुलचोकी, चिसापानीगढी, बाक्लुङ आदि। निवोरस, डडेलधुरा, गोर्खा, पालुङ। सुन: कालीगण्डकी, बुढीगण्डकी, सुनकोशी, रिउखोला आदि। अफरक: भोजपुर, चैनपुर, रसुवा, डोटी, बझाङ, सिन्धुपाल्चोक, सिन्धुलीगढी, लमजुङ, गोसाइँकुण्ड। सिसा: फुलचोकी, गणेश हिमाल, मकवानपुर, बागलुङ, गलकोट, बैतडी, तिप्लिङ, मार्फा आदि। चुनडुङ्गा: चोभार, भैँसे, धनकुटा, मोरङ, चितवन, मकवानपुर, पाल्पा, गोदावरी, सुर्खेत, उदयपुर, दाधिङ जस्ता। फुलचोकी, गणेश हिमाल, नाम्पा, माझेरखोला आदि। मार्बल: गोदावरी, महाभारत र चुरे पर्वत। कोइला: चितवन, मकवानपुर, दाङ, सल्यान, काठमाडौँ, चौतारा आदि। सोडा: डोटी, सल्यान।
म्याग्नेसाइट उदयपुर कम्पुघाट दोलखाको खरीढुङ्गा गणेश हिमाल गेरु सिन्धुपाल्चोक सिदेनुन बिरेनुन रसुवाको स्याप्रोबेसी खरी खोटाङ भोजपुर सिन्धुपाल्चोक आदि नुनखानी मुस्ताङको थाक खोला ग्राफाइट पाल्पा सिन्धुपाल्चोक आदि युरेनियम चमेलिया नदी किनार दार्चुला मुस्ताङ मकानपुर खरी सिन्धुपाल्चोक खोटाङ भोजपुर खनिज विविध जमिनभित्र लुकेर रहेको सम्पदा खनिज नेपालमा 12 किसिमका खनिज पदार्थ पाइन्छ। नेपालमा खनिज पदार्थको व्यवस्थित अध्ययन 2022 सालबाट गरिएको हो। विश्वमा पहिलो पटक उत्खनन गरिएको खनिज तामा हो। नेपालका प्रमुख झरनाहरू ओखलढुङ्गा पोकली झरना रातमाटे झरना उदयपुर ओडारी खोलाको झरना खुवाको झरना अर्घाखाँची तिलखुवा झरना ताप्लेजुङ तिपटाला झरना कास्की पत्ताले छाएको डेभिड फल्स खोटाङ दिप्रुङ झरना डोल्पा सुलीघाट झरना दाङ पुरनधारा झरना नुवाकोट फुङफुङ झरना दाधिङ छहरे झरना गङ्गा जमुना झरना सिन्धुपाल्चोक भैरवकुण्ड घुम्छाथाल तेह्रथुम भ्यात्रुङ झरना डोटी जोरपानी झरना दैलेख दुवारे खोला झरना पाल्पा पाल्पा बैकुण्ठे झरना छरछरे झरना कालीकोट पचाल झरना हालसालै फेला परेको नेपालको सबैभन्दा अग्लो झरना जो 381 मिटर रहेको छ। नेपाल र चीन बीचमा भएका प्रमुख व्यापारिक नाकाहरू ओलाङचुङ गोला ताप्लेजुङ किमाथाङका सङ्खासभा कोदारी र तातोपानी सिन्धुपाल्चोक लार्के भन्ज्याङ गोर्खा रसुवागढी रसुवा यारी र हिल्सा हुम्ला टिङ्कर दार्चुला केरोङ रसुवा लोमान्थाङका मुस्ताङ नाम्जा भन्ज्याङ मुगु नाङपा लामाबगर र दिगर्चा दोलखा वन प्राकृतिक स्रोत साधन तथा राष्ट्रिय सम्पदाहरूको संरक्षण सम्बन्धी विश्व कुल भूभागको 30.8% वन क्षेत्रले ओगटेको छ। जनसङ्ख्याको आधारमा विश्लेषण गर्दा प्रति व्यक्ति 0.6 हेक्टर वन क्षेत्र र 422 वटा रुखहरू पर्दछन्। छिमेकी राष्ट्र चीनको कुल भूभागको 22.1% वन क्षेत्र रहेको छ। दक्षिण एसियाली राष्ट्रहरूमध्ये सबैभन्दा बढी वन क्षेत्र भुटानको 72.5% रहेको छ भने सबैभन्दा कम पाकिस्तानको 1.8% रहेको छ। नेपाल कुल वन क्षेत्र 44.8% पुगेको छ, जसमा 40.4% घना जङ्गल र 4.4 भुटान रहेको छ। सबैभन्दा बढी वन क्षेत्र मध्य पहाडमा रहेको छ भने सबभन्दा कम तराईमा रहेको छ। औसत प्रति हेक्टर रुख सङ्ख्या 430 वटा छ। नेपालमा प्रति व्यक्ति 0.2 हेक्टर वन क्षेत्र र 111 वटा रुखहरू पर्छन्। वातावरण सन्तुलनको लागि कुल 43% वन क्षेत्र आवश्यक पर्छ। प्रदेशगत रूपमा नेपालको सबैभन्दा बढी वन क्षेत्र कर्णाली प्रदेशमा छ भने सबैभन्दा कम मध्य प्रदेशमा रहेको छ। प्रदेशको कुल भूभागको तुलनामा सबभन्दा बढी क्षेत्र सुदूरपश्चिममा छ भने सबभन्दा कम मध्य प्रदेशमा रहेको छ। प्रतिशत यो चाहिँ भयो। 10 वन क्षेत्र अन्तर्गत 1,42,000 10 वन संरक्षण क्षेत्र अन्तर्गत 1,42,027.43 हेक्टर वन क्षेत्र व्यवस्थापन गरिएको छ। नेपालका 10 वटा सिमसार क्षेत्रलाई विश्व रामसार सूचीमा सूचीकृत गरिएको छ। विश्व रामसार सूचीमा सूचीकृत गरिएको पहिलो क्षेत्र कोसीटप्पु 17,500 हेक्टर हो। यसलाई सन् 1987 डिसेम्बर 17 मा सूचीकृत गरिएको हो। अन्तिम पटक 2016 फेब्रुअरी 2 मा कास्कीका 9 वटा ताल फेवा बेकनास रूपा गुइडे ख्यास्टे न्याउरेनी दिपाङ मैदी कमल पोखरीलाई एउटै क्षेत्र 26,106 हेक्टर मानेर विश्व रामसार सूचीमा सूचीकृत गरिएको छ। 12 वटा निकुञ्जले ओगटेको क्षेत्रफल 11,806.02 वर्ग किलोमिटर, 1 वटा आरक्षले ओगटेको क्षेत्रफल 175 वर्ग किमी, 6 वटा संरक्षण क्षेत्रले ओगटेको क्षेत्रफल 15,425.95 वर्ग किमी, 13 वटा मध्यवर्ती क्षेत्रले ओगटेको क्षेत्रफल 5,687.78 वर्ग किलोमिटर, 1 वटा शिकार आरक्षले 1,325 वर्ग किलोमिटर, जम्मा 34,420.45 वर्ग किलोमिटर नेपाल कुल क्षेत्रफलको 23.4% भाग ओगटेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका 2 निकुञ्ज, एक राष्ट्रिय सगरमाथा राष्ट्रिय निकुञ्ज सन् 1979 मा र 2 चितवन राष्ट्रिय निकुञ्ज सन् 1984 मा। विक्रम सम्वत 2032 मा स्थापित कर्णाली वन्यजन्तु आरक्षलाई विक्रम सम्वत 2045 मङ्सिर 20 मा बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा परिवर्तन गरिएको छ। शुक्लाफाँटा र पर्सा वन्यजन्तु आरक्षलाई हाल राष्ट्रिय निकुञ्जमा परिवर्तन गरिएको छ।
पर्सा वन्यजन्तु आरक्षको क्षेत्रफल विस्तार 479 वर्ग किलोमिटरबाट 627.37 वर्ग किलोमिटर पुर्याइएको छ। यो 2072 असार 15मा पुर्याइएको। चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रको क्षेत्रफल 932 वर्ग किलोमिटरबाट 952.63 वर्ग किलोमिटर बनाउने निर्णय 2073 कार्तिक 1मा गरिएको हो। शुक्लाफाटा वन्यजन्तु आरक्षलाई राष्ट्रिय निकुञ्जमा परिवर्तन 2073 पौष 7मा। 2074 जेठ 20 गते सन् 2017मा पर्सा वन्यजन्तु आरक्षलाई राष्ट्रिय निकुञ्जमा परिवर्तन। राष्ट्रिय निकुञ्जका पूर्वदेखि पश्चिमसम्म क्रम मकालु बरुण, सगरमाथा, लामटाङ, शिवपुरी नागार्जुन, मकालु बरुण, सगरमाथा, लामटाङ र शिवपुरी नागार्जुन काठमाडौँसम्मको भए त्यसपछि तराईतर्फ पर्सा, चितवन, बाँके भए र पर्सा, चितवन, बाँके क्रमशः भए। सेफोक्सुन्डो त्यसपछि बिचमा आउँछ। बर्दिया, रारा, खप्तर, शुक्लाफाटा क्रमशः पश्चिम पूर्वदेखि पश्चिमसम्म आउँछ। अन्य हेरौँ, चितवन राष्ट्रिय निकुञ्ज सन् 1973 अर्थात् विक्रम सम्वत 2030मा स्थापना 952.63 वर्ग किलोमिटर। चितवन, मकानपुर, पर्सा, नवलपरासी जिल्लामा पर्छ। पशुपक्षीहरू एकसिङे गैंडा, पाटे बाघ, भालु, हात्ती, घडियाल गोही, मगर गोही, हिलेका वाचरा, गौरी गाई, नीलगाई, जराय आदि पाइने नेपालको पहिलो राष्ट्रिय निकुञ्ज। सबभन्दा बढी पर्यटकले भ्रमण गर्ने सन् 1984मा विश्व सम्पदा सूचीमा सूचीकृत। लामटाङ राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापना 1710 वर्ग किलोमिटर। रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा पर्छ। हाप र रेड पाण्डा, चितुवा, हिमाली भालु, रतुवा, कस्तुरी, मृग, घोरल, थार, रातो लङ्गुर, रातो बाँदर आदि पाइन्छ भने हिमाल क्षेत्रमा स्थापित पहिलो निकुञ्ज हो। सगरमाथा राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापना भएको 1148 वर्ग किलोमिटर छ। सोलुखुम्बु, कस्तुरी मृग, हिमाली भालु, घोरल, थार, झारल, डाँफे आदि पाइन्छ भने अग्लो स्थानमा रहेको निकुञ्ज हो। नेपालमा रहेका संरक्षण क्षेत्रहरू। अन्नपूर्ण संरक्षण क्षेत्र 2049 सालमा स्थापना, क्षेत्रफल 7629 वर्ग किलोमिटर, एकदमै ठुलो छ। लमजुङ, मनाङ, कास्की, मुस्ताङ र म्याग्दीमा फैलिएको छ। अन्नपूर्ण संरक्षण क्षेत्रमा पाइने जीवहरू हिमाली दुर्लभ वन्य जीवजन्तु, वनस्पति तथा सांस्कृतिक सम्पदाको संरक्षण। कञ्चनजङ्घा संरक्षण क्षेत्र स्थापना 2054 साल, क्षेत्रफल 2035 वर्ग किलोमिटर, जिल्ला ताप्लेजुङ, पाइने जीवहरू हिउँ चितुवा, कस्तुरी मृग, हिउँ भालु, ब्वाँसो, नाउर, घोरल। नेपाल मात्र पाइने भ्यागुता, पाहा, रोस्टान्डी र पाहा ब्लान्डफोडी यहाँ पाइन्छ। मनासलु संरक्षण क्षेत्र स्थापना 2055, क्षेत्रफल 1663, जिल्ला लमजुङ, गोर्खा, पाइने जीवहरू 29 प्रकारको स्तनधारी। कृष्णसार संरक्षण क्षेत्र स्थापना 2065, क्षेत्रफल 15.65, जिल्ला बर्दिया, पाइने जीव कृष्णसार। गौरीशङ्कर संरक्षण क्षेत्र स्थापना 2066, क्षेत्रफल 2179 वर्ग किलोमिटर, जिल्ला दोलखा, रामेछाप र सिन्धुपाल्चोक अर्को रहेको छ 6 नम्बरमा। अपिनम्पा संरक्षण क्षेत्र स्थापना 2067, क्षेत्रफल 1903 वर्ग किमी, जिल्ला दार्चुला, पाइने जीवहरू हिउँ चितुवा, घोरल, कालो भालु, थार, जटामसी, यार्सगुम्बा, पाँच औले आदि। वन्यजन्तु आरक्ष एउटा कोसीटप्पु वन्यजन्तु आरक्ष स्थापना 2032 साल, क्षेत्रफल 175 वर्ग किमी, फैलिएको जिल्ला सुनसरी, सप्तरी, पाइने जीव दुर्लभ अर्ना, राजहाँस, पोचाड, चकेवा, पिन्टेल डक सर्वाधिक सङ्ख्यामा पाइने स्थान। शिकार आरक्ष 1 ढोरपाटन शिकार आरक्ष 2044 सालमा स्थापना, बागलुङ, म्याग्दी र रुकुम जिल्ला, क्षेत्रफल 1325 वर्ग किलोमिटर। नाउर, झारल, थार, हिमाली भालु, नीलो भेडा आदि। विश्व सम्पदा सूचीमा नेपाल प्राकृतिक सम्पदा 2टा छन्, सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज। सांस्कृतिक सम्पदा छन् काठमाडौँ उपत्यका क्षेत्र, हनुमान ढोका दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, पशुपतिनाथको मन्दिर, चाँगुनारायणको मन्दिर क्षेत्र, स्वयम्भूनाथ स्तूपा क्षेत्र, बौद्धनाथ महाचैत्य क्षेत्र, लुम्बिनी क्षेत्र 1997मा लुम्बिनी क्षेत्र। चिपको आन्दोलन प्रणेता सुन्दरलाल बहुगुणाको मृत्यु। पर्यावरणविद तथा भारतको चिपको आन्दोलन प्रमुख सुन्दरलाल बहुगुणाको कोरोना भाइरस कारण मृत्यु भएको छ। निदान सन् 2021 मे
21 बहुगुणालाई वृक्ष काट्नुहुन्न बरु रोप्नुपर्छ, यो मानव जीवनको लागि अपरिहार्य छ भन्दै बोट बिरुवा काट्न नपाइने आन्दोलन सुरुवात गरेका थिए। चिपको आन्दोलन सन् 1973 भारतको उत्तर प्रदेशबाट सुरु भएको हो। अति सङ्कटापन्न खर मजुरको गणना सुरुवात 2078 वैशाख 8मा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, कोसीटप्पु वन्यजन्तु आरक्ष, चितवन राष्ट्रिय निकुञ्ज र बर्दिया निकुञ्जमा सन् 2015को गणना अनुसार 64वटा खरमजुर थिए, जसमा कोसीटप्पुमा 50वटा, शुक्लाफाटा 9, चितवनमा 5। खरमजुर नेपालसहित भारत, भियतनाम, कम्बोडिया गरी विश्वको 4 राष्ट्रमा मात्रै पाइन्छ। तथ्याङ्कमा दुर्लभ अर्ना गणना 2021 अर्नाको सङ्ख्या 498, सन् 2018मा 441वटा थिए, हाल 498वटा रहेका छन्। 2 वर्षमा अर्नाको सङ्ख्या 13%ले वृद्धि भएको छ। 498 अर्नामध्ये 221वटा वयस्क भाले, 162वटा वयस्क पोथी, 48वटा अर्धवयस्क, 2-3 वर्षको बच्चा 35वटा भेटिएको छ। 1 देखि 2 वर्षको बच्चा 32वटा भेटिएका छन्। यो नेपालको पूर्वी भेग कोसीटप्पु आरक्षभित्र मात्र पाइन्छ। यो वन्यजन्तु प्राकृतिक वासस्थान नेपाल, भारत, भुटान, कम्बोडिया र थाइल्यान्ड मात्र पाइने गरेको छ। विक्रम सम्वत 2032 सालमा यसको वासस्थान कोसीटप्पु वन्यजन्तु आरक्ष घोषणा गरी संरक्षण काम भइराखेको छ। 2032 सालमा अर्नाको सङ्ख्या 63वटा मात्र रहेको थियो भने 2073 सालमा चितवन राष्ट्रिय निकुञ्जमा 13वटा अर्नाको स्थानान्तरण गरी विशेष प्राकृतिक वासस्थान निर्माण गरेर राखेका छन् भने 2वटा अर्ना ललितपुरको सदर चियाखानामा राखेका छन्। अर्ना रहेछ कोसीटप्पु आरक्षभित्र मात्र पाइने जीव। राष्ट्रिय निकुञ्ज तथा वन्य जन्तु संरक्षण ऐन अनुसार संरक्षित प्रजाति, सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धिको अनुसूची 4मा सूचीकृत तथा IUCN-को अति सङ्कटापन्न सूचीमा पनि पर्दछ। तथ्याङ्कमा छैठौँ गैडा गणना 2077, छैठौँ गैडा गणना 2077 चैत्र 9 गते वन मन्त्री प्रेमबहादुर आर्यले सिट्टी फुकेर उद्घाटन गरेका थिए। जम्मा गैडाको सङ्ख्या 752वटा भेटिएको छ। 107वटा गैडा थप भएको छ। यो चितवन राष्ट्रिय निकुञ्जबाट 694वटा रहेको छ भने शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 17वटा, त्यस्तै बर्दिया राष्ट्रिय निकुञ्जमा 38वटा, पर्सा राष्ट्रिय निकुञ्जमा 3वटा। गैडा विवरण लिङ्ग अनुसार भाले गैडा 146वटा, पोथी 198, लिङ्ग नछुटिएको 408। गैडा विवरण उमेर समूह वयस्क गैडा 520, अर्धवयस्क 96, बच्चा गैडा 163। गैडा गणना क्रममा ज्यान गुमाउने माउते पुलिसराम चौधरी। हालसम्म 1994, 2002, 2008, 2011 र 2015 गरी र हाल 2021मा गैडा गणना सम्पन्न भएको छ, जस अनुसार 2015मा गैडा 645वटा रहेको थियो भने हाल कति रहेछ अरे 752वटा रहेको छ। हाल पृथ्वी दिवस हरेक वर्ष अप्रिल 22मा मनाइन्छ पृथ्वी दिवस। स्थानीय सरकार सञ्चालन ऐन। स्थानीय सरकार सञ्चालन ऐन 2074 नेपालको जिल्लालाई 5 भागमा वर्गीकरण गरेको छ। हिमाली जिल्ला 21वटा, पहाडी जिल्ला 28वटा, तराईका जिल्ला 18वटा, भित्री मधेसका जिल्ला 7वटा, काठमाडौँ उपत्यकाका जिल्ला 3वटा। महानगरपालिका हुनका लागि कम्तीमा 5 लाख र उपमहानगरपालिका हुनको लागि कम्तीमा 2 लाख जनसङ्ख्या हुनुपर्दछ। नगरपालिका हुनको लागि हिमाली जिल्ला को हिमाली क्षेत्रमा कम्तीमा 10,000, हिमाली जिल्लाको पहाडी क्षेत्र तथा पहाडी जिल्लामा कम्तीमा 40,000, भित्री मधेसका जिल्लामा कम्तीमा 50,000, तराईको जिल्लामा कम्तीमा 75,000 र काठमाडौँ उपत्यकाभित्रका जिल्लामा कम्तीमा 1 लाख स्थायी बासिन्दा भएको हुनुपर्दछ। हिमालमा नगरपालिका हुन विगत 5 वर्षको आम्दानी सरदर 1 करोड र अन्यमा माथि उल्लेखित स्थानमा नगरपालिका हुन 3 करोड भन्दा बढी आम्दानी हुनुपर्छ। भौगोलिक विभाजन नेपाललाई भौगोलिक रूपमा हिमाल, पहाड, तराईमा विभाजन गरिएको छ। हिमाली प्रदेश भन्नाले 3,360 मिटरदेखि 8,848 मिटरसम्मको माथि, पहाडी प्रदेश भन्नाले 610 मिटरदेखि 3,360 मिटरसम्मको, तराई प्रदेश भन्नाले 60 देखि 610 मिटर उचाइसम्मकोलाई मानिन्छ। जिल्ला हिमाली प्रदेशमा 16 सुरुमा थियो भने हाल 5वटा थपेपछि 21 पुगेको छ। कुन कुन थपियो? राधाको गोरो, रामेछाप, धादिङ, गोर्खा, रुकुम, म्याग्दी थपिएको छ।
पहाडी प्रदेश 40 बाट 5 वटा हिमालमा सारेपछि 35 पुगेको छ भने तराई प्रदेशको 21 वटा जिल्ला छन्। क्षेत्रफल 25.5 छ भने पहाडी प्रदेशको 57.5, तराई प्रदेशको 17। त्यस्तै स्थानीय तहहरू हिमाली प्रदेशमा 169 वटा मात्र, पहाडी प्रदेशमा 308 अनि तराई प्रदेशमा 276 वटा रहेको देखिन्छ र अन्य विवरणहरू पनि देखियो। पहाडी प्रदेशको सबभन्दा ठुलो जिल्ला बझाङ र सानो भक्तपुर, त्यस्तै हिमालीको डोल्पा ठुलो र सानोहरू पूर्वी रुकुम र तराईको कैलाली ठुलो र परासी सानो जिल्ला हो। र अन्य महानगरपालिका 3 वटा पहाडी प्रदेशमा र तराई प्रदेशमा 3 वटा रहेको छ। उपमहानगरपालिका भने एउटा पहाडी प्रदेशमा र 10 वटा बाँकी 10 वटा तराई प्रदेशमा रहेको छ। नगरपालिकाको सङ्ख्या पनि तराईमा नै धेरै छ भने गाउँपालिकाको सङ्ख्या चाहिँ पहाडी क्षेत्रमा धेरै रहेको छ। यो सँगै नेपालको भूगोल सम्बन्धीको जानकारी यति नै। धन्यवाद।